माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकार को आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम को विषय में हम छलफल करते ये बेला सदन उभर मैं यहाँ को एउटा गीत को याद आई फूल को आँखा में फूल संसार भनेर जस्तै हामीले विभिन्न आँखा हेरेका छौं। यो बजेट नीति कार्यक्रम साह्रै सुन्दर छ, यसभित्रका शब्दहरू साह्रै राम्रोसँग चयन गरेका छन्, तैपनि केही शब्द चयनमा अलिकति तलमाथि भएको जस्तो देखिन्छ। हेर्दै गर्दा हामीलाई जनयुद्ध शब्दप्रति कसैले मुख खोलेर भनेका छन्, कसैले मुख नखोलेर भनेका छन्, त्यो शब्दलाई नेपथ्यमा राख्दै हुन्थ्यो भन्ने धेरै मान्नेको भनाइ सुनिएको छ। जनयुद्ध हामीले स्वीकारेन भनौँ भने जनयुद्ध स्वीकारेर तत्कालीन समयमा निर्वाचन प्रक्रिया बिनै मान्नेहरू दिएर सङ्घीय संसद अगाडि बढेको पनि इतिहास छ। स्वीकारेँ भनौँ भने जनयुद्ध सम्झिने बित्तिकै आफ्ना नेता कार्यकर्ताको याद सबै मान्नेहरूलाई आइरहेको छ, त्यसलाई ती रूपमा बुझाउँ। शिक्षा स्वास्थ्य रोजगार त्यसका लागि सुशासन पूर्वाधार भन्ने कुरा आएको छ, यो नारालाई मात्रै अक्षरश कार्यान्वयन गरिदिने हो भने यो 3 दिन हाम्रो सदनमा छलफलका लागि समय व्यतीत गर्नुपर्ने कुरा आवश्यक होइन जस्तो लाग्छ। अब यो अस्ति प्री बजेटमा धेरै राम्रो छलफल भयो, त्यो छलफलको कुरा मान्ने मन्त्रीज्यूले राम्रोसँग सुनिदिनु भयो र यहाँ आउँदै गर्दा कालिदासको क खिउरी जस्तो गरेर खिउरीहरू ती शब्दहरू ती सुझावहरू अटाएनन्। त्यस्तै आज नीति बजेट नीति कार्यक्रममा आएका कुराहरू फेरि बजेट शीर्षकमा अटाउँदैन कि भन्ने चिन्ता समग्र सदनको छ, सबै मान्यजीहरूको छ। त्यो कुरा अट्यो भने नीति कार्यक्रममा आफैमा उत्कृष्ट छ। सँगै प्राङ्गारिक कृषिमा वृद्धि कर्णालीको समृद्धि भनेका छौँ र प्राङ्गारिक कृषिका लागि के गर्छौँ, अहिले सानसाना नगरपालिकाहरूमा फोहोर समस्याको रूपमा रहेको छ, त्यो फोहोरलाई मोहोरमा उत्पादन गर्ने त्यसलाई मलमा उत्पादन गर्ने कुरा गति लियौँ भने मलाई लाग्छ नवप्रबन्धन कार्यक्रम मार्फत केही प्रयासहरू भएका छन्, यसले अगाडि बढाउने छ र यसले फाइदा गर्नेछ। कृषि प्राविधिक परिचालन कार्यक्रम जो ल्याएको छ यसले लाग्छ कृषिमा हुने, अस्ति हामीले यही सदनमा धेरै मान्ने साथीहरूले बोल्यौँ, अहिले पशु चौपायामा रोग लागेको छ भनेर छौँ, बालीमा किरा लागेको छ भन्छौँ, त्यसलाई यसले सम्बोधन गर्नेछ र यसले कर्णालीमा उत्पादकता बढाउने कार्यक्रम छ। कृषक प्रोत्साहन कार्यक्रम भनेको छ, कर्णालीको मूल्यवान उत्पादनलाई अगाडि बढाउँ, बिक्री हुने चिज मात्रै खेतीपाती गरौँ भन्ने कुरा आएको छ, यो पनि आफैमा राम्रो कार्यक्रम अगाडि बढेको छ। सँगै कृषि तथा वनमा आधारित उद्योगहरूको उत्पादनको आधारमा बैङ्क तथा वित्तीय ब्याङ्कहरूले ऋण दिने व्यवस्था मिलाउँछौँ भनेका छौँ, यतिसम्म गर्नुपर्ने छैन। वन अहिले प्रदेश मात्रामा छ, वनले पुराना रुखहरूले कार्बन उत्सर्जन गरेर उल्टो हाम्रो क्षतिपूर्ति गरिरहेको छ, त्यो वनलाई वैज्ञानिक तरिकाले त्यो वनको काठलाई मात्र वितरण गर्न सकियो र वनमा भएको हरेक वर्ष जङ्गलमा आगो लागेर ती नष्ट भएका छन्, खरानी भएका छन्, त्यसलाई मात्रै प्रसर्जन गरेर हामीले विदेशबाट ल्याउने काठ मात्रै रोक्न सकियो भन्ने लाग्छ, यो कार्यक्रम सफल हुन्छ, यो राम्रै कुरा आएको जस्तो लाग्छ मलाई। कृषि सम्बन्धी अध्ययन अनुसन्धान विकास गर्ने कुरा, विकास सहायताहरूसँग मिलेर तरल नाइट्रोजन उत्पादन प्लान्टको स्थापना गर्ने कुरा छ, यो कुरा आफैमा महत्त्वपूर्ण छ, यो कार्यक्रममा पर्सि बजेटमा नछुटोस् आओस् भन्ने कुरा राख्न चाहन्छु। वैदेशिक रोजगारबाट फिर्ता भएकाहरूलाई यही देशमा केही गर्ने कुरा पनि हामी बजेटले समेटेको छ। बाँझो जमिनलाई चक्लाबन्दीको कुरा पनि आएको छ, यद्यपि यति हुँदाहुँदै जमिन बाँझो रहने मुख्य कारणको रूपमा रहेको वन्यजन्तु र मानव बिचको जो द्वन्द्व छ त्यो अन्त्य गर्ने कुरा आउन सकेको छैन। यसो हेर्दै गर्दा बन्दर र बाँदरको आतङ्कबाट भएकै जमिन छोडेर मान्छे भाग्दैछन् तर त्यो कुरा आउन सकेन। गुठीको जेन्युन समस्या छ त्यो कुरा यहाँ आउन सकेन, यी कुरा आउन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। वन तथा कृषिमा आधारित रोजगारी सिर्जना गर्न मजुला तथा साना उद्योगहरूलाई ब्याज अनुदान उपलब्ध गराउने नीतिलाई निरन्तरता दिने भनेको छ, तर ब्याङ्कमा गएपछि कसैले पनि अनुदान पाएको छैन नि त, यो ब्याङ्कले हेर्ने धारणा फरक रहेछ, यो हाम्रो कार्यक्रम होइन फोकट थुपारे भन्ने जे छ, यो ब्याङ्कहरूसँग कसरी समन्वय गर्छौँ त्यो कुरालाई अगाडि ल्याउनु चाहिँ राम्रो होला। वस्तु विकास प्रशिक्षण कक्ष र प्रदर्शनी सहित बिक्री कक्ष गर्ने जो कुरा गरेको छ यो कुरा राम्रो कार्यक्रम अगाडि आएको छ। एक जिल्ला एक उद्योग ग्राम स्थापना गर्ने जुन कुरा छ यो नारा धेरै वर्षदेखि आएको आएछ, यो वर्ष कार्यान्वयन होस्, यो कार्यान्वयन हुन सक्यो भने यो राम्रो कार्यक्रम आएको छ। मल तथा कम्पोस्ट नेचुरल ग्यास उत्पादन गर्ने कुरा पनि हामीले यहाँ ल्याएका छौँ, यो कार्यक्रम पनि राम्रो छ। हामीले हारा फोक्सुन्डो लगायत धेरै ठाउँको यो परिपथ बनाउने भन्यौँ तर हेर्दै गर्दा गत साल पनि थियो कुनै एक ठाउँ पनि परिवर्तन बनेको छैन र यो वर्ष यो नीति मात्रै होइन यो नीति हामीले नारा
कार्यक्रम में समेटिओस् यो भयो भने छुटेकाहरु समेटौं एउटै नगर्नु भन्दा सुरु एकबाट गर्ने हो कुनै एक ठाउँबाट भए पनि यसलाई सुरु गरौं भन्ने कुरा यो राम्रै कुरा आएको जस्तो लाग्छ स्थानीय तहसँगको समन्वय र सहकार्यमा यो रक क्लाइम्बिङ लगायतका यो प्याराग्लाइडिङ बन्जी जम्प ऱ्याफ्टिङ अल्ट्रा म्याराथन लगायत काम गर्ने कुरा जो गरेछ यो एकदम राम्रो कार्यक्रम आएको छ तर स्थानीय तहहरूले योतिर ध्यान दिउँ र यसका लागि कार्य अगाडि बढ्यो भने यो पनि राम्रो हुन्छ किन हामीले बन्जी जम्प गर्न पूर्वी नेपालै जानुपर्छ भन्ने छैन यहाँ पनि हुनसक्यो भने राम्रो कुरा आइरहेको छ खस राजाको राज्यको पर्वतको कुरा त आयो तर यसको छेउमा दुल्लु दरबार र जाजुकर दरबार क्षेत्रको विकास र संरक्षणको लागि पहल गरिन्छ भनेर भनेको छ यो पहल नगर्न पनि अनुरोध गर्छु कि समेटेर यसलाई यो कुरा गर्छौँ भन्नु पऱ्यो यो पहल गर्ने भनेर योभन्दा अघिल्लो साल आएको नीति कार्यक्रम कार्यान्वयन नै नभएर फेरि यो वर्ष हट्यो गत साल सिजा र दुल्लुमा सङ्ग्रहालय बनाउने भन्ने कुरा भएको थियो दुल्लु सङ्ग्रहालय र दुल्लुमा सङ्ग्रहालय स्थापना गरे स्थानीय तहले 50 पटक आउँदा पनि फाइल लिएर आउँदा पनि राजनीतिक विभेदका कारणले त्यो रोकियो यो वर्ष कार्यक्रम नै हट्याउ हुनाले पहल गर्ने कुरा भन्दा बरु पहल नगर्दै ठिक होला भन्ने लाग्छ प्रदेश सङ्ग्रहालयको स्थापना त्यो कुरा एकदम राम्रो छ जडीबुटी र यो विकास कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने यसले अगाडि बढ्ला र जडीबुटीमा आधारितहरूलाई निक्षेप जो कर्जा यो सुरक्षा कोषको तर्फबाट समन्वय गर्ने कुरा आफैमा राम्रो आएको छ 2500 50000 अस्पतालहरूमा यो विभिन्न सेवा दन्त चिकित्सा फिजियोथेरापी प्रयोगशाला आँखा उपचार रक्त भनेका छौँ तर यो सँगै जोडिएका 2500 जिल्ला अस्पताल बाहेकका अस्पताललाई सेवा नगर्ने भन्ने यो शब्दले लाग्छ मेलकुनामा नगर्ने दुल्लुमा नगर्ने चौरदारीमा नगर्ने भन्ने खालको अर्थ लाग्छ यस्तो दुविधा हुने शब्द राख्नुभन्दा 2500 माथिका सबै अस्पतालमा गर्ने भन्ने कुरा राम्रो हुन्छ जस्तो लाग्छ जिल्लाका नागरिक हुन् जिल्ला बाहिरका नागरिक हुन् भन्ने अर्थ लाग्छ हाम्रो त भूगोलको विविधता कारणले कुनै जिल्ला जानुभन्दा ती नागरिक इन्डिया जान या यो प्रदेश राजधानी आउनु नजिक पर्ने कन्डिसन छ यता ध्यान दिन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ प्रदेश अस्पतालमा मृगौला मुटु लगायतको डायलिसिस गर्ने कुरा एकदम उपयुक्त कुरा आएको छ सँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको समन्वयमा केही कुरा गर्ने भनेको छ यो संविधानले चिनेको हामीलाई प्रदेशलाई दिएको अधिकार प्राविधिक शिक्षाको अधिकार हामीलाई दिएकोले यतातिर अलिकति ध्यान जाओस् भन्दै हामीले सङ्घ भेरी र कर्णाली करिडोर भन्यौँ तर हाम्रो आफ्नै मौलिक करिडोरका बाटाहरू बिर्स्यौँ ती कुरा पनि कार्यक्रमले अगाडि बढाओस् भन्दै कार्यक्रम राम्रो छ कार्यक्रम हेर्दै गर्दा अक्षरहरू सुन्दर छन् यो एकदम मननयोग्य छ र नीति र कार्यक्रम आएको बेला खाउँ त दिनभरि सिकार नखाउँ कान्छा भनेर जस्तो नहोस् यो नीतिलाई कार्यक्रमसँग टाइअप होस् भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु धन्यवाद